देश नमस्कार अनि हार्दिक स्वागत छेटमा आज हामीले तपाईँलाई छोरी जन्मिएको भनेर हस्पिटलमै आमा र छोरी दुवैलाई छोडेर गएको यो अपत्यारिलो कथा सुनाउँदैछौ सुत्केरी हुनु अघिको प्रसव पीड़ा आमा बाहेक अरू कसैले पनि कल्पनासम्म गर्न सक्दैन प्रसव व्यथाले रहँदाको पीड़ा त छँदैछ अझ त्यति बेलै श्रीमान भनाउँदाले समेत साथ छाडिदिँदा ती सुत्केरीलाई कस्तो होला सुन्दा पनि आँगै श्रिंग हुने यो भयभीत कथा झापा बिर्ता बजारमा डेडा गरी बस्ने दिपा माथि आइपरेको छ उनका लागि छोरी जन्माउनु अभिशाप साबित भएको छ यतिबेला यसअघि पनि दिपाले दुई छोरीलाई जन्म दिइसकेकी छन् एउटी छोरी नौ वर्षकी छिन् भने अर्की छ वर्षकी छोरी जन्मिए तिमीलाई भेट्न आउँदैन भनेर केही हप्ता अघि भन्नुभएको थियो दिपाले आइतबार अस्पतालको बेडबाट अनलाइन खबरसँग कुरा गर्दै भनिन् छोरी भएपछि अहिलेसम्म भेट भएको छैन छोरी जन्मिएको थाहा पाएपछि दिपाका श्रीमान चन्दन दास अहिले सम्पर्कविहीन छन् विर्ता मोडको बी एण्ड हस्पिटलमा तेस्रो सन्तानका रूपमा छोरीलाई जन्म दिएकी दिपा अहिले बेडमै परिरहेकी छिन् छोरी जन्मेपछि तीन दिन अघि फोनमा कुरा भयो उनले सुनाइन् तर अहिलेसम्म हेर्न भने आउनु भएको छैन उनको श्रीमान चन्दनलाई सम्पर्क गर्दा मोबाइल समेत स्विच अफ गरिएको छ दीपाका श्रीमान पेसाले निर्माण मजदुर हुन् दीपाको यो दोस्रो विवाह हो यस अघि दुई छोरी भने अर्कै श्रीमानका हुन् अघिल्लो श्रीमानको मृत्यु भएपछि दीपा युवा उमेरमै एकल महिला बनिन् माइतीसँग उनको सम्बन्ध राम्रो भएन यो स्थितिमा करिब डेढ वर्ष अघि उनले जीवनमा सहारा पाइएला कि भन्ने ठानेर अर्को प्रेम विवाह गरिन् चन्दनले उनलाई जीवनमा साथ दिने वचन दिएका थिए तर अफसोस उन यति बेला सुत्केरी हुँदासम्म हस्पिटलमा दिपालाई हेर्न आएका छैनन् मन मिलेपछि मन्दिरमा गएर विवाह गर्यौं दिपाले सुनाइन् प्रेम विवाह गरेपछि उनको सुरुदेखि नै माइतीसँग राम्रो सम्बन्ध भएन रे दाङको घोराही माइती बताउने दिपाको पहिलो विवाह भएकै दिनदेखि उनको माइतीसँग सम्पर्क टुटेको हो रे उनलाई अहिले आफ्ना माइतीको सम्पर्क नम्बर पनि थाहा छैन रे दिपा श्रीमान चाँडै भेट्न आउनेमा आशावादी छिन् अनि भन्छन् आउनुहुन्छ होला उनले झिनो आशा व्यक्त गर्दै पुनः भनिन् सायद कतै केही काममा पो पर्नुभयो कि श्रीमान कुनै परिबन्धमा परेको हुन सक्ने भन्दै उनले आफ्नो हृदयलाई यसरी सान्त्वना दिइन् बच्चा जन्मिएको सात दिन बितिसक्यो तर परिवार समेतले कुनै चासो नदेखाउँदा अहिले उनी छिमेकी महिलाको भरमा अस्पतालमा बसिरहेकी छिन् छिमेकीले नै उनको हेरचाह गरिरहेका छन् अहिले अस्पताल प्रशासनको सहयोगमा सुत्केरी वार्डका कर्मचारी सहित अस्पतालमा कार्यरत अन्य कर्मचारीहरूले रकम संकलन गरेर सुत्केरी आमा र बच्चालाई चाहिने कपड़ा र खानेकुरा दिइरहेका छन् सुत्केरी वार्डमा कार्यरत स्वास्थ्यकर्मी कुन्ती राईले आफूहरू मिलेर खाना र कपड़ा सहयोग गरेको बताइन् उनले भनिन् कपड़ा चाहिँ प्यासेन्ट आफैले धुनुहुन्छ सोही वार्डमा कार्यरत अर्की स्वास्थ्य कर्मी मनिषा निरौलाले बच्चा जन्मिनु अन्तिम अवस्थामा बिरामीलाई हस्पिटल ल्याइ पुरयाइएको बताइन् बच्चाले दिशा खाइसकेको थियो उनले सुनाइन् अलिक कति पनि ढिलो गर्ने समय थिएन ढिलो हुँदा बच्चा वा आमाको ज्यानै जोखिममा पर्न सक्थ्यो दिपाको शल्यक्रिया डाक्टर स्मृति जोशीले फाल्गुन चौध गते गर्नुभएको हो अहिले उनको अवस्था सामान्य छ डाक्टर जोशीले भन्नुभयो आमा र बच्चा दुवैको स्वास्थ्य ठिक छ डाक्टर जोशीका अनुसार बच्चा जन्मिँदा एक केजी एक सय ग्राम तौलको थियो एक हप्ताभन्दा धेरै भइसक्यो अहिलेसम्म परिवारबाट कोही पनि आएका छैनन् अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरीले अनलाइन खबरसँग भन्नुभयो अब एक दुई दिन पर्खन्छौ भएन भने प्रहरीको सहयोगमा प्रशासनलाई जिम्मा लगाउँछौ बच्चाको नामाङ्करण गर्ने दिन पनि गुज्रिसक्यो कोही लिन नआउँदा आमा र बच्चा दुवै हस्पिटलकै बेडमा सीमित छन् यति बेला दिपाले सबैलाई सहयोग गरेर आफूलाई घर पुर्याइदिने व्यवस्था मिलाइदिन अस्पतालको बेडबाटै आग्रह गरिन् निष्ठुरी प्रेमी जसले सुत्केरी दिपालाई अस्पतालमै छाडे छोरी जन्माएको भन्दै श्रीमान बेपत्ता न्वारानको दिन गुज्रिसक्यो यो खबरलाई अनलाइन खबरबाट हामीले साभार गरेका हौं यसलाई गौरव पोखरेलले लेख्नु भएको होइटले हेरिदिनु भएकोमा धन्यवाद दिँदै सब्सक्राइब गर्न नबिर्सनुहोला नमस्कार